Hey guys, how are you? I'm Jila Srasta. Welcome back to my channel. Vegan makeup, y'all. So as you can see, the lights, the kurti, the bindi, the chumka, everything says that it's Tihar. And Tihar ma चाहिँ हामीले के गर्छौं most important नि भने चाहिँ घर सफा गर्छ. त्यही भएर चाहिँ यो भिडियो मैले तिहारमा अपलोड गरेको. वेस्ट म्यानेजमेन्ट गर्दा चाहिँ हामीले के गर्छ? फोहोरहरु छुटाउँदा चाहिँ के गर्नुपर्छ भनेर. रिसाइकल पार्ट्सहरु नन रिसाइकल पार्ट्सहरु चाहिँ डिफरेन्ट गर्नुपर्छ फर्स्टमा चाहिँ. अनि त्यसमध्ये पनि अर्गानिक र इनअर्गानिक छुटाउनुपर्छ. अर्गानिकमा चाहिँ हाम्रो के हुन्छ भनेपछि कुहिने सामानहरु, कुहिने स्टफ्सहरु हुन्छ नि जो कि हामीले एक्स्ट्रा खान्छौं हुन्छ नि खाना खाने फाल्ने हुन्छ नि यस्तो गरेको कुराहरु चाहिँ अर्गानिकमा पर्छ जो चाहिँ कुहिन्छ. सकेसम्म वी हैव टु रिड्युस इट. किन फाल्ने नै हो भने किन थप्छौ किन लिन्छौ हैन. जस्ट आफूले खाने जति मात्र लिने हैन नफाल्ने. त्यस्तो गर्दा पनि वी क्यान म्यानेज हैन कन्ट्रोल वेस्ट म्यानेजमेन्टमा चाहिँ कन्ट्रोल गर्न मिल्छ. अनि पछि चाहिँ इनअर्गानिक भन्छ नि. इनअर्गानिकमा चाहिँ हामीले के गर्न मिल्छ भनेपछि रिसाइकल वाला चाहिँ हाम्रो प्लास्टिक्सहरु भयो. रिसाइक्लेबल प्लास्टिक भनेर पनि हुन्छ. प्लास्टिकहरु लाइक कन्टेनर्स, प्लास्टिक कन्टेनर्सहरु, मेटल्सहरु, वायर्सहरु, काम नलाग्ने वायर्सहरु, काम नलाग्ने मेटल्सहरु, काम नलाग्ने अनि पुरानो बुक्सहरु हुन्छ, न्यूजपेपर हुन्छ, पेपर्सहरु हुन्छ, लेखेको पेपर हुन्छ, एनीथिङ लाइक दैटहरु चाहिँ डिफरेन्ट सेगमेन्टमा हुन्छ. डिफरेन्ट सेगमेन्टमा चाहिँ छुटाउने. One is paper, one is plastic, metal and glasses. Glasses भनेको सिसाको सामानहरु. तिनीहरु छुटाइसकेपछि चाहिँ हामीले त्यसमध्ये पनि नन रिसाइक्लेबल पनि हुने रहेछ. नन रिसाइक्लेबल सामानहरुमा चाहिँ के पर्छ भनेपछि चाउचाउको प्लास्टिकहरु चाहिँ रिसाइकल हुँदैन रहेछ. अनि अर्को त्यस्तो प्याकेजिङ गरेको प्लास्टिक्सहरु रिसाइकल हुँदैन हैन. यसो सम अफ द रिसाइकल नहुने खालको सामानहरु छुटाउने. सबै छुटाइसकेपछि टक लाएर चाहिँ we will dial a number. मैले चाहिँ के गरेँ चाहिँ एउटा साइट भेटाएको छु मैले. एन्ड आई थिंक 90% इफ यु अलरेडी नो दैट हैन. थाहा छैन भए उहाँको साइटको नाम चाहिँ उहाँको साइट चाहिँ आई विल लिसन इन द डिस्क्रिप्सन बक्स. नेम चाहिँ के हो भनेसी khaalisisi.com. खालिसिसी भनेर चाहिँ खालिसिसी मात्र नभइकन अरूहरु पनि त्यस्तो नेपालमा रहेछ के वेस्ट म्यानेजमेन्ट साइट्सहरु रहेछ जो कि डोको एउटा रिसाइकल रहेछ एउटा. आई विल अल्सो लिंक देयर साइट अन द डिस्क्रिप्सन बक्स हैन. दुईटैको हालिदिन्छु म. रिसेन्टली मैले युज गरेको चाहिँ खालिसिसी हो. डोको आई हैव नट युज बट यसो हेर्दाखेरि साइट चाहिँ एकदम राम्रो छ. मैले खालिसिसी युज गरे. खालिसिसीमा चाहिँ के हुन्छ भने चाहिँ त्यो साइटमा गयो भने तपाईले के हेर्नु पाउनुहुन्छ भने त्यो साइटको क्लिप चाहिँ यहाँ साइडमा हालिदिन्छु. तपाईहरु त्यो हेर्दै गर्नु होला. त्यो पनि हेर्नु अनि म पनि भन्दै गर्छु हैन के देखे भनेर. फर्स्ट टाइम जाने बित्तिकै चाहिँ उहाँहरुकोमा यस्तो साउन्ड आउँछ के भिडियो प्लेबल हुन्छ. अनि त्यहाँ गएपछि चाहिँ आफ्नो नाम, डेट हैन, मोबाइल नम्बर, अल्टरनेटिभ नम्बरहरु हाल्नु पर्छ. अनि तपाई के को लागि हो, डोनेट गर्नलाई हो कि सेल गर्नलाई हो कि सेल अर डोनेट बोथ हो कि हैन. अनि खालिसिसी किन भने खालिसिसीको बारेमा अलिकति केहरु लेखेको हुन्छ. कसरी सल्युसनहरु ल्याउने, कसरी के गर्ने हैन सबैको बारेमा लेखेको हुन्छ. अनि मेनमा चाहिँ म कहाँ जान्छु भनेपछि चाहिँ त्यहाँ के हुन्छ भनेर रिसाइकल चाहिँ के गर्न मिल्छ भनेर त्यहाँ चाहिँ कति क्याटेगोरीहरु छ. क्याटेगोरीहरुमा चाहिँ प्लास्टिक्सहरु हुन्छ. अभियसली प्लास्टिक हुन्छ, पेपर्स हुन्छ, मेटल्स हुन्छ हैन. तिनीहरु क्याटेगोरी चाहिँ तिनीहरु हुन्छ. त्यो क्याटेगोरीहरु चाहिँ छुटाएको हुन्छ अलरेडी. अनि त्यो क्याटेगोरीमा चाहिँ यो क्याटेगोरीको लागि यति पैसा आउँछ भनेर चाहिँ लेखेको हुन्छ. त्यो पिक्चर पनि म यहाँ हाल्दिन्छु प्राइस वाला. अनि चाहिँ मैले सबै बुझिसकेपछि मैले कल गरे उहाँहरुलाई. अनि कल गरेपछि चाहिँ उहाँले उठाउनु भयो अनि भन्नुभयो कि मलाई पुरा राम्ररी एक्सप्लेन गर्नुभयो चाहिँ के हुन्छ प्रोसेस भनेर. फर्स्टमा चाहिँ प्लास्टिक मटेरियल्स छुटाउने हैन. कस्मेटिक्सहरुको प्लास्टिकहरु यस्तो के सकिसकेको कन्टेनरहरु हैन. यो चाहिँ एउटामा अहिले कलेक्ट गरेको छु सेपरेटली. अनि एउटामा चाहिँ बुक्सहरु यसरी कलेक्ट गरेको छु. वायर्सहरु हो which I'm separating. You call them हैन. हाम्रो खालिसिसी दाइहरु हुन्थ्यो नि पहिला
मैले इन्स्टेन्ट कल गरेको इन्स्टेन्टली नै उहाँ आउनुभयो। छ जति छ है किताबको छ। तो 5 यो बोराले थाम्छ अनि त्यो भयो भने होइन धेरै किलो भयो नि त। अब अझै स्टिल कति धेरै सामानहरू छ जो रिसाइकल हुँदैन, त्यसलाई हामी बाटोमा गएर चाहिँ नफाल्ने। अर्को चाहिँ के गर्न सक्छ भनेपछि अभोइड गर्न सक्छ वेस्टहरू। अभोइड कसरी गर्ने भनेपछि लेस बाइङ, मोर इन्भेस्ट अनि लेस बाइङ, अनि रियुजहरू गर्ने, रिसाइकल गर्ने, रिड्युस गर्ने। रिड्युस कसरी गर्छ भनेपछि जेरो वेस्ट गरेर। जेरो वेस्ट भनेपछि जेरो वेस्ट भनेर कम्प्लिटली जेरो वेस्ट चाहिँ होइन, वी क्यान नट डु द्याट किनकि एकदमै गाह्रो हुन्छ अहिलेको जेनेरेसनमा। त्यो चाहिँ मिथ हो होइन, जस्ट टु मोटिभेट अस हुन्छ नि। जेरो वेस्ट भनेर कम्प्लिटली चाहिँ हुँदैन कि किनकि कता न कता त वेस्ट त भइहालेर भएकै हुन्छ। वेस्ट म्यानेजमेन्ट गर्नुपर्छ त्यसको लागि चाहिँ। अनि के गर्ने भने चाहिँ वान टाइम युज प्लास्टिक युज नगर्ने, ब्यान्ड गर्ने, आफ्नो लाइफबाट ब्यान्ड गर्ने। बच्चादेखि नै मैले पढेर आएको स्कुलमा नै प्लास्टिक झोला ब्यान्ड भनेर भनेको छ। अहिलेसम्म स्टिल सबै ठाउँमा युज गरिरहेको छ। अनि कहिलेकाहीँ त गर्नै पर्छ बिकज अरू अप्सनै हुँदैन कहिलेकाहीँ होइन। त्यही भएर के गर्ने भनेपछि क्यारी योर ओन ब्याग, टोट ब्याग, एनी काइन्ड अफ ब्याग क्यारी गर्ने, इजी एज एफ। अनि अस्ति रिसेन्टली भर्खरै ओसन सितौला दिदीको भिडियो हेरेको थियो अबाउट वेस्ट म्यानेजमेन्ट, तर मतलब वेस्ट कस्तो भइरहेछ, कसरी ल्यान्डफिलमा भइरहेको छ भनेर चाहिँ। एन्ड द्याट वाज रियली डिस्टर्बिङ होइन। नेपालमा कस्तो नराम्ररी त्यस्तो भइरहेको छ होइन। सो हामीले त पुरा कन्ट्रोल गर्न सक्दैन, तर आफ्नो ठाउँबाट के गर्न सक्छ त्यसको लागि चाहिँ यो भिडियो हो। यो भिडियो चाहिँ मैले पछि लिँदैछु बिकज आई फरगट सम पोइन्ट्स। अनि के भन्दा चाहिँ रिसेन्टली भर्खरै मेरो एउटा बहिनीले, सहेली बहिनीले चाहिँ एउटा भिडियो पोस्ट गरेछ इन हर युट्युब च्यानल। म चाहिँ त्यो डिस्क्रिप्सनमा हालिदिन्छु मेरो, उसको च्यानलको नेम पनि हालिदिन्छु। उसले चाहिँ त्यो भिडियोमा चाहिँ सबै कुरा हुन्छ नि जेरो वेस्ट मटेरियल्सहरू नेपालमा कता पाउँछ, लाइक होइन इको फ्रेन्डली प्रडक्ट्सहरू कता पाउँछ अनि त्यसको रिभ्यूहरू दिएर उसले एकदमै राम्ररी डिस्क्राइब गरेर त्यो भिडियोमा हालेको छ। आई थिङ्क सो यो भिडियो हेर्दै राख्नु भएछ भने त्यो भिडियो पनि इन्फर्मेटिभ हुन्छ तपाईँहरूलाई भनेर चाहिँ। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो एन्ड इन्फर्मेटिभ लाग्यो भने प्लिज डु थम्स अप, यो भिडियो लाइक गरिदिनु होला अनि सब्सक्राइब टु माई च्यानल, मेरो च्यानल सब्सक्राइब गरेर मलाई माया देखाइदिनु होला।